दिदीबाइ नेहरू डिसेम्बरको लागि अहिले नै चिन्ता नगरौँ। दाजुभाइहरू एप्पल इलेभेन आउनु कहिले, आइफोन इलेभेन आउनु कहिले कहिले छ, अहिले नै चिन्ता नगर्नु, सिक्समा अडिराख्नु। हालेलुया। धेरै पटक हामी चिन्ता गरी पठाउँदछौँ तर चिन्ता गर्नु राम्रो होइन, किनभने यीशुले नै भन्नुभयो भोलिको चिन्ता चाहिँ भोलिले नै गर्छ, हामी आफै किन त्यो चिन्तालाई भोगिराख्ने। आउनुहोस् हामी फिलिपी चार अध्यायको छ पदलाई पनि पढ्नेछौँ। पौलले फिलिपीको मण्डलीलाई के भन्दछ सुन्नुहोस् है, कुनै कुरोमा चिन्ता नगर, चिन्तित नहो। सबैले भन्नुहोस् आमेन। उसले के भन्दैछ यहाँ, कुनै कुरोमा के नगर चिन्तित नहो, कुनै कुरोमा पनि। सबैले भन्नुहोस् आमेन। फिलिपीको मण्डलीलाई पावलले लेखेको पत्र मलाई साह्रो मनपर्छ। अनि पावल चाहिँ यतिखेर झ्यालखानमा थिए, कहाँ थिए अरे, फिलिपीको मण्डलीलाई लेख्दाखेरि ऊ चाहिँ झ्यालखानमा थिए। भाइ त्यो अर्को स्लाइड लगाइदिनुहोस् न, उसलाई यसरी राखेको थिएँ मैले, अर्को फोटो नपाएर, यो पावल र सिलासको फोटो, तर उसलाई तपाईँले देख्नु भएको छ यो खुट्टालाई कसरी ठेङ्रा लगाइएको छ, उनीहरूको हातमा चेन थियो। पावल जब पनि झ्यालखानमा परेको थियो, फिलिपीको मण्डलीलाई लेखेको पत्रमा ऊ चाहिँ झ्यालखानमा थियो, उसलाई चेन लगाइरहेको थियो। हेर्नुहोस् है, चेन लगाइरहेको थियो खुट्टामा, उनीहरूलाई ठिङ्रा लगाइरहेको थियो, उनीहरू यता पनि हलचल गर्नु सक्दैन, उता पनि हलचल गर्नु सक्दैन। अनि पावलले बाहिरको मान्छे फिलिपीको मण्डलीलाई उसले के भन्दैछ यहाँ, उसले भन्दैछ कुनै कुरोमा पनि चिन्तित नहौ। सबैले भन्नुहोस् आमेन। आफै विचार गर्नुहोस् त, अहिले नेपालको मान्छेले कुनै पैसाको खाँचोमा पनि चिन्तित नहौ अमेरिकाको मान्छेलाई भन्नु सुहाउँछ? यत्रो पैसा कमाउने मान्छेलाई पर बसेर 1000 यहाँको 100 कमाउने मान्छे, जहाँ हामी 2000-3000 कमाउँछ महिनाको, अनि परको मान्छेले भन्दा सुहाउँदैन नि। अनि यहाँ चाहिँ ऊ बाहिरको व्यक्तिलाई, बाहिरको मण्डलीलाई पावलले के भन्दैछ, ऊ झ्यालखानमा, उसलाई ऊ जब पनि झ्यालखानमा परेको थियो नि, त्यतिखेरको राजा नेहरो भन्ने कस्तो व्यक्ति थियो थाहा छ, एकदम भ्रष्ट थियो। तपाईँले उसको बारेमा इतिहासमा पढ्नुभयो भने उसले आफ्नो आमालाई पनि मारेको छ, छोरालाई पनि मारेको छ, उसको स्वास्नीलाई पनि उसले टाउको काटेर मारेको छ। यस्तो भ्रष्ट राजाले के पावललाई धुपाती गरेर राख्यो होला र राखेन नि, मजाले भकुरेको थियो उसलाई। ऊ यतिसम्म उसलाई सतावट भएको थियो, तर उसले के भन्दैछ त यहाँ पवित्र आत्माको प्रेरणाद्वारा उसले के भन्दैछ, सबै कुनै कुरोमा पनि चिन्तित नहो, एङ्सियस फर नथिङ, कुनै कुरोमा पनि चिन्तित नहो। अनि यो चाहिँ बाइबलले सजेसन गरेको, ए हर्कबहादुर तिमीलाई मन पऱ्यो भने गर, मन परेन भने नगर, यो भनेको छैन यहाँ बाइबलले, नगर। अर्को भाषाले भन्यो भने के हो थाहा छ, आज्ञा हो यो। जस्तो तपाईँलाई बाइबलले 10 अंश हाल्नु भनेर आज्ञा गरेको छ, क्षमा देऊ भनेर आज्ञा गरेको छ, प्रार्थना गर भनेर आज्ञा गरेको छ, अरूको लागिलाई भलाइ गर भनेर आज्ञा गरेको छ। अनि त्यसरी नै हाम्रो जीवनमा पनि के हो थाहा छ, चिन्ता नगर भने पनि आज्ञा हो, आज्ञा हो। हामी चाहिँ के गर्छ प्रभुलाई, प्रभु आइ त हाल्छ, के चाहिँ गर्नु नि, आइ त हाल्छ चिन्ता। त यहाँ बाइबलले भन्दछ यदि चिन्ता जानु नसक्ने थियो भने नि बाइबलले भन्ने थिएन, बाइबललाई थाहा छ, परमेश्वरलाई थाहा छ, चिन्ता आयो भने चिन्ता जानु पनि पर्छ, तर विश्वासी चाहिँ के गर्छ, चिन्तित भएर बस्छ नि त। यहाँ बाइबलले के भन्दछ, चिन्ता नगर केही कुरोको लागिलाई, कुनै कुरोको लागिलाई चिन्ता नगर। मेडिकल के अरे अवस्था राम्रो छैन, चिन्ता नगर। बुढा सुध्रेको छैन, चिन्ता नगर। बुढी सुध्रेको छैन, चिन्ता नगर। तपाईँहरू कतिजनाको प्रभुमा आउनु भएको छैन, चिन्ता नगर्नुहोस्। कतिजना व्यक्तिहरू पैसा नहुँदाखेरि चिन्ता गर्छ, पैसा भएर पनि चिन्ता गर्छ, फेरि कुरो त यहाँ पो छ त, प्रब्लम त नभएर चिन्ता गर्नु त ठिकै हो, भएर पनि कस्तो चिन्ता आउँछ, कस्तो चिन्ता आउँछ। तपाईँ यहाँ बाइबलले के भन्दछ, पावलले चिन्ता नगर सल्लाह दिएको छैन, यो आज्ञा हो। तपाईँलाई म एउटा ठाडो भाषा बोलु, बाइबलको भाषामा हो भने जसले चिन्ता गर्छ नि परमेश्वरको विरुद्धमा पाप गर्दैछ, उसले परमेश्वरको विरुद्धमा पाप गर्दैछ, किनभने उसले परमेश्वरको वचनले जे भनेको छ त्यो मानेकै छैन। चिन्ता नगर। मलाई पनि पहिला चिन्ता आउँथ्यो, मैले तपाईँलाई अलरेडी भनेको, मेरो त जिन्दगीमा नानी नै हुँदैन कि भनेर पनि चिन्ता आउँथ्यो मलाई,
तर प्रभुले मलाई के भन्नुभयो, तेरो सोचाइलाई बदल बदल। हालेलुया। जतिसम्म तपाईँ चिन्तित हुनुहुन्छ नि प्रभुको विरुद्धमा तपाईँ पाप गर्दै हुनुहुन्छ, पाप गर्दै हुनुहुन्छ। किनभने यहाँ बाइबलले भन्छ चिन्ता नगर कुनै कुरोमा पनि। हेर्नुहोस् त, मलाई एउटै पनि यस्तो अंश दिएको छैन प्रभुले यसको बारेमा चिन्ता गर ल भनेर दिएकै छैन। एउटा कुनै पनि यस्तो कुरा दिएको छैन। तपाईँलाई क्यान्सर लाग्यो, तपाईँलाई चिन्ता गर्ने परमेश्वरले मौका दिनुभएको छैन, अधिकार दिनुभएको छैन। तपाईँकोमा पैसा छैन, कुनै कुरोमा पनि नगर भनेर बाइबलले भनेको छ। कुनै यस्तो स्पट छैन। उदाहरणको लागिलाई तपाईँको यो शरीर एउटा डल्लै हो, यो हात दुख्यो भने यो हात त ठिकै छ, चिन्ता गर। यो होइन, यो डल्लै शरीरमा जे भए तापनि परमेश्वरले के भन्नुभयो, कुनै कुरोमा पनि चिन्ता नगर। एउटा अंश पनि प्रभुले दिनुभएको छैन। यसको मतलब यो के हो कि यसको मतलब के चिन्ता आउँदैन, होइन चिन्ता आउँदै आउँदैन भन्ने कुरो हो र होइन नि। चिन्ता आउँछ तर चिन्ता गर्नु हुँदैन। सबैले भन्नुहोस् त आमेन। हेर्नुहोस् है, चिन्ता आउँछ तर चिन्ताले हामीलाई ओगटेर राख्नु हुँदैन। अब यता हेर्नुहोस् है, यता हेर्नुहोस्, पावललाई चेन लगाएर राखिरहेको छ, पावललाई ठिङ्रा लगाएर राखिरहेको छ। यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ उसको खुट्टा न यता हल्लिनु सक्छ न उता हल्लिनु सक्छ, उसलाई हातमा चेन लगाएर राखिरहेको छ। हेर्नुहोस् है, ऊ बाहिर त बन्धनमा छ। अनि मैले यसो विचार गर्छु, म पावल झ्यालखानमा बसेर पनि उसले धेरै चान्सेस थियो उसले प्रभुलाई श्राप्ने। तपाईँको यस्तो सेवकाइ गरेको छु मैले, प्रभुप्रति अधन्यवादी हुने पुरा चान्सेसहरू थियो, उसले प्रभुलाई कम्प्लेन गर्न सक्थ्यो। तर ऊ बन्धनमा भएर पनि प्रभुलाई कहिले कम्प्लेन गरेन। हामी त स्वतन्त्र भएर पनि कति चाहिँ कम्प्लेन गरेको, कति कम्प्लेन गरेको हामी, यो भएन त्यो भएन त्यो भएन। मलाई लाग्छ उसले पनि कोही कोही बेला ट्राई त गरे होला, प्रार्थना पनि गरे होला, प्रभु यीशुको नाममा प्रभु तपाईँले जस्तो त्यो हिब्रेरी 16 अध्यायमा त्यो झ्याललाई तोड्नु भयो, उसले स्तुति प्रशंसा पनि गरे होला, केही भएन, केही भएन उसको लागि। किनभने उसकोमा अनुभव छ नि त, पावलले त, पावल र सिलास झ्यालखानमा हुँदाखेरि उनीहरू स्तुति प्रशंसा गर्दाखेरि झ्यालको ढोकाहरू बन्धनहरू जोगहरू सबै नै भत्किएको छ अनि उनीहरू आजाद भएको छ। तर जब फिलिपीको मण्डलीले लेखेको पत्रमा ऊ झ्यालखानमा छ, उसले कति प्रार्थना गरे होला तर पनि ऊ छुटकारा भएको छैन, छुटकारा भएको छैन। म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, तपाईँलाई परमेश्वरले सबै प्रार्थनाको उत्तर दिनै पर्छ भन्ने छैन। आफै विचार गर्नुहोस् त, पौलले दोस्रो कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा उसले के भन्छ, यो छेस्का हटोस् भनेर मैले तिनचोटिसम्म प्रार्थना गरेँ, तर प्रभुले के, बाइबलले के भन्दछ, प्रभुले अनुग्रह दिनुभयो तर त्यो छेस्का हटाउनु भएन। यसको मतलब यो होइन अब विराम तपाईँलाई राखिरहनुपर्छ भन्नु चाहेको होइन मैले। कुनै कुनै कुरो उसले प्रार्थना गर्दाखेरि त मरेको मान्छे त जीवित हुन्थ्यो, तर ऊ आफ्नै लागिलाई प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाले काम गरेको छैन। त्यतिखेर के गर्नु, प्रभु तपाईँ होइन रहेछ, होइन। तर उसले के भन्दैछ, प्रभुले के भन्नुभयो, म तेरो के अरे बाटोबाट काँडा त हटाउँदिनँ, तर काँडाबाट के अरे टेकेर जाँदाखेरि पनि तँलाई आया हुँदाखेरि पनि आया सहन सक्ने म तँलाई अनुग्रह दिने गर्छु। सबैले भन्नुहोस् न आमेन। यस कारणले गर्दाखेरि हामीले चिन्ता गर्नुको लागि कुनै पनि परमेश्वरले पोइन्ट दिनुभएको छैन। उसले के गरिरहेको छ थाहा छ, उसलाई चेनले बाँधिरहेको छ, उसलाई चेनले बाँधिरहेको छ, उसलाई ठिङ्राले काठको हुन्छ त्यो ठिङ्रा, उसलाई खुट्टामा बाँधिरहेको छ। उसको बाहिर त स्वतन्त्र भएको छैन, तर एउटा ठाउँमा स्वतन्त्र भएको छ ऊ, यहाँ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, जो मान्छे यहाँ स्वतन्त्र हुन्छ नि, उसले बाहिरको बन्धनमा परेको व्यक्तिहरूलाई पनि उसले लेखेको पत्रद्वारा छुटकारा दिँदैछ। हालेलुया, हालेलुया। यसको मतलब मैले भन्न चाहेको, जो मान्छे भित्र चाहिँ स्वतन्त्र छ नि, बाहिर बिराम हुँदा पनि, बाहिर रोग हुँदा पनि, बाहिर झगडा हुँदा पनि, बाहिर छोरा मातेर हिँड्दा पनि, बाहिर छोरी बिग्रेर हिँड्दा पनि, बाहिर बुढा बिग्रेर हिँड्दाखेरि पनि, बाहिर अवस्था राम्रो नहुँदाखेरि पनि, जस्तो पावलको सबै क्षेत्र अवस्था राम्रो थिएन, तर उसको अवस्था राम्रो कहाँ थियो थाहा छ,
यहाँ थियो, चिन्ता पटक्कै गरेन, यो बन्धन किन गएन चिन्ता गरेन, यो ठिङ्रा किन गएन चिन्ता गरेन, मेरो प्रार्थनाले किन मलाई यहाँबाट जेलबाट निकालेन उसले चिन्ता गरेन, तर उसले के गर्यो, उसले के गर्यो, अब म बाहिर त छुटकारा पाउन सक्दिनँ तर म यहाँ छुटकारा हुन्छु, म यहाँ छुटकारा हुन्छु। जो मान्छे यहाँ छुटकारा हुन्छ नि बाहिरको बन्धनमा परेको व्यक्तिहरूलाई पनि छुटकारा गराउँछ। हालेलुया, हालेलुया। हेर्नुहोस् त उसले सबभन्दा धेरै पत्र कहाँबाट लेखेको छ, जेलबाट लेखेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, समस्यामा कम्प्लेन गर्ने होइन, समस्यामा प्रभुको सेवा गर्नुको लागि उभिनुपर्छ। पावलले जेलको सबभन्दा राम्रो टाइमलाई नि कहीँ कसैले डिस्टर्ब गर्दैन, अनि पावललाई चाहिँ मान्छेले भेट्ने ठाउँमा राखेको थिएन नि, पावल चाहिँ यस्तो जग्गामा थियो, एउटा बाटो, एउटा गेट, अर्को गेट, अनि उसलाई तेस्रो गेटमा मात्रै भित्र राखेको थियो। भित्रको बन्धनले उसलाई कहिले पनि बन्धनमा पारेन। हेर्नुहोस् है, ऊ यति मनमा स्वतन्त्र थियो नि, उसलाई कुनै कुरोले पनि चिन्तित बनाएन। उसकोमा चिन्ता गर्ने कुनै कारण थियो नि त, ऊ सक्थ्यो चिन्ता गर्नुको लागि। उसको हातमा चेन छ, खुट्टामा ठिङ्रा छ, म चिन्ता गर्नुको लागि प्रभुले मलाई यो अवस्थाबाट छुटकारा दिएको भए म चिन्तै गर्दिनँ थिएँ नि उसले भनेन। तर उसले के गरे थाहा छ, उसले यही बन्धनमा हुँदाखेरि पनि, यो समस्यामा हुँदाखेरि पनि ऊ चाहिँ कहीँ के गरेको छ, ऊ चाहिँ चिन्ताबाट उसले के गरेको छ, आफ्नो मनलाई चाहिँ फ्री गरेको छ। यस कारणले गर्दा मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू आमा बाबाहरू, अहिले यो समय चाहिँ प्रभुको वचनबाट तपाईँको मनलाई फ्री गराउने कुरो हो। बाहिरको केही कुरो पनि नबद्लियोस्, तर पावलको जस्तो भित्र बदल्नुहोस् न। तपाईँले यति महान काम गर्नुहुन्छ नि, जो बाहिर भएर पनि मान्छेले त्यो कुरा गर्न सकेन, जो भित्र बन्धनमा भएर पनि मनमा स्वतन्त्र भएर पावलले 13-13 पत्र मोस्टली जेलबाटै लेखेको छ। अनि आज त्यो पत्र पढेर हामी बिरामबाट निको हुँदैछौँ। हेर्नुहोस् है, ऊ चेनमा थियो, उसको चेनलाई त उसले फुकाउनु सकेन, उसको ठिङ्ग्रालाई त उसले खुट्टाबाट फुकाउनु सकेन, तर उसको दिमागमा भएको जो चिन्ताको चेन थियो नि उसले चुट्टायो। जब चुट्टायो तब अरू बाहिर भएको मान्छेलाई उसले लेखेको पत्रबाट सबै किसिमको पाप र अधर्म, प्रभुको वचन नजान्ने, प्रभुबाट प्रकाश पाएर उसले बाहिरको बन्धनहरूलाई, बाहिरको चेनहरूलाई उसले फुकाउँदैछ। हालेलुया। म तपाईँलाई आज यो कुरा बताउन चाहँदछु, हुनसक्छ यहाँ पावलले भनेको जस्तै नि, पावलले के भन्दछ यहाँ, कुनै कुरोमा पनि चिन्ता नगर, कुनै कुरोमा पनि, सबैले भन्नु त कुनै पनि कुरोमा। हेर्नुहोस् है, यो कुनै पनि कुरो भन्नाले तपाईँ बिरामी हुनुहुन्छ नि, स्टिल प्रभुले तपाईँलाई बिराम चिन्ता गर्ने अधिकार दिनुभएको छैन। तपाईँकोमा यहाँ गएर भात खाने केही पनि के अरे चामल छैन होला, स्टिल प्रभुले तपाईँलाई कहिले पनि अधिकार दिनुभयो, अब चाहिँ चिन्ता गर भन्नुभएको छैन। यहाँ पावलले फिलिपको मण्डलीलाई लेख्दाखेरि के भन्दछ, कुनै कुरोमा पनि चिन्तित नहो। सबैले भन्नुहोस् त आमे, कुनै कुरोमा पनि। तपाईँको एसएसआई भएको छैन, चिन्तित नहुनुहोस्, चिन्तित नहुनुहोस्। तपाईँको केयर गिभर भएको छैन, चिन्तित नहुनुहोस्, किनभने बाइबलले भन्छ, मैले भनेको होइन, फिलिपीको मण्डलीलाई लेखेको बेला कुनै कुरो पनि, त्यो कुनै कुरोमा के पर्छ, तपाईँको परिवार प्रभुमा आएको छैन होला, चिन्ता नगर्नुहोस्। तपाईँको स्वास्थ्य अहिलेसम्म प्रभुलाई पाएर पनि निको भएको छैन होला, चिन्ता नगर्नुहोस्। सबैले भन्नुहोस् त आमेन, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नु। तपाईँको नानीहरू सुध्रेको छैन होला, चिन्ता नगर्नु। तपाईँको श्रीमान श्रीमती सुध्रेको छैन होला, तपाईँको बोसले तपाईँलाई माया गर्दैन होला, तपाईँको अवस्था राम्रो छैन होला, तपाईँ सबैले घर किने मेरो चाहिँ कहिले हो, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। म पनि पहिला साह्रै चिन्ता गर्ने थिएँ, कस्तो खालको पास्टर होला भनेर धेरै मान्छेले सोच्छ होला, सबैको घरलाई चाहिँ अर्पण गर्छ प्रार्थनाद्वारा, चाहिँ उसैको चाहिँ घर किनेको छैन। मलाई पनि एक तरिकाको चिन्ता आउँथ्यो, अब मैले चिन्ता गर्नु छोडेको छु। किन थाहा छ, मैले जति चिन्ता गरेँ त्यो 505 एड्रेस मात्रै मलाई याद आयो। तर जब म मेरो सोचाइबाट स्वतन्त्र हुन्छु नि, तब परमेश्वरले आफ्नो काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। चिन्ता गर्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छैन, किन थाहा छ, चिन्ता जो मान्छेले गर्छ नि उसले प्रभुलाई भन्दा आफैलाई स्मार्ट बनाइरहेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रभुभन्दा हामी कोही पनि स्मार्ट छैन,
सबैले भन्नुस् त आमेन। योजना गर्नुहोस् भोलिको लागिलाई, तर भोलिको लागिलाई चिन्ता नगर्नुहोस्। भोलिको लागिलाई चिन्ता गर्ने त भोलि नै छ, हामी किन गर्नु? सजिलो चाहिँ छैन फेरि यो चिन्तालाई नसोचिकन बस्नु चाहिँ जीवन चाहिँ सजिलो चाहिँ छैन। अनि त्यो चाहिँ अर्को हप्ता मात्रै म प्रचार गर्छु कसरी हामी चिन्ता मुक्त हुने। सबैले भन्नुहोस् न आमेन। हेर्नुहोस् है, अमेरिकाको मान्छे दबाई खाएर पनि चिन्तित नै छ, डक्टरहरू छ चिन्तित नै छ, खतरा खतरा मेडिसिनहरू यिनै छ र पनि चिन्तित नै छ। किन? किनभने उनीहरूलाई कुनै दबाईले पनि कुनै पनि कुरोले पनि उनीहरूलाई चिन्ता गर्नुको लागि रोकेन। किन? उनीहरूले प्रभुको ठाउँलाई आफै नै लिइरहेको छ। म तपाईँलाई आजको दिनमा कडा चुनौती दिन चाहन्छु, चिन्ता नगरौँ। हामीले सबैले दुई हात उचाल्नुहोस् त, म चिन्ता गर्दिनँ। चिन्ता के को लागिलाई नगर्ने? भोलिको लागि। ट्याक्स फाइल त सबैले पाएको होला त, मजाले भन्नु त, चिन्ता नगर्ने के को लागिलाई? भोलिको लागिलाई। मजाले भन्नु ल, अर्काले घर किन्यो म गए पनि त्यसको लागिलाई प्रार्थना पनि गरिदिए, भात पनि मजाले खाएँ, घरमा आए मेरै अपार्टमेन्ट मात्रै रहेछ। हेर्नुहोस् है, अब यतिखेर चिन्ता गर्ने धेरै, यसको लागि चाहिँ प्रार्थना गरिदिइराख्नु मैले, अर्काको लागिलाई मात्रै? चिन्ता नगर्नुहोस्, प्रभुले तपाईँलाई दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। खोइ के होला त, मेरो गाडी हेर्दा त अरूको गाडीको लागि त मेरो टोयोटा छ, अर्काको अरूको खतरा खतरा छ। चिन्ता गर्ने धेरै कारणहरू छ, तर पनि म चिन्ता गर्दिनँ। सबैले भन्नुहोस् न आमेन। अनि चिन्ता गर्नु चाहिँ यो चाहिँ के हो थाहा छ? एकजना प्रभुको दासले भन्यो, मलाई साह्रो मन पऱ्यो त्यो चाहिँ। जब तपाईँ चिन्ता गर्नुहुन्छ अरे नि, मलाई मैले एकजना प्रभुको दासको पढेको, यो प्रभुले स्वर्गीयबाट उहाँको चङ्गाई र आशिष चाहिँ राखिदिनु भएको हुन्छ, यसलाई तपाईँले फुकाउनु पर्ने। जो मान्छेले चिन्ता गर्छ नि यहीँ नै न्याक्क पारिदिन्छ अरे, प्रभुले नपठाएको होइन। फेरि तपाईँको चिन्ताले तपाईँ आफै नै तपाईँको आशिषलाई रोक्दै हुनुहुन्छ, मलाई मन पर्यो। अब पावलले जस्तो चिन्ता गर्न छोड्नुहोस् न, अरू मान्छेहरू तपाईँबाट छुटकारा पाउँछ। हालेलुया। त हामी चाहिँ चिन्ता गरेँ न्याक्कै पारिदिन्छ यिनै, अनि प्रभुले माथिबाट जति नै पुस गर्दा पनि के गर्नु, यहीँ त ऐठान पारिदिएको छ, अन्त ऐठान पारिदिएको छ। अब हामी चिन्ता गर्नु हुँदैन। सबैले भन्नुहोस् त आमेन। फेरि पनि आउनुहोस् त, हामी आफ्नो पाउँमा उभियौँ त, पाउँमा उभियौँ त। अनि हामी फिलिपी चारो दिएको, फिलिपी चारो दिएको, चारो दिएको छ पदलाई हामी पढ्नेछौँ। फेरि पनि ल, छिटो छिटो, अहिले पनि भेटाउनु भएको छैन क्या? फिलिपी चारो दिएको 19, के अरे, छ पद, फिलिपी चारो दिएको छ पद, रेडी, 1, 2, 3 गो। कुनै कुरोमा चिन्तित नहो, तर हरेक कुरोमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूलाई विनती परमेश्वरमा जाहेर गर। के प्रभुले हाम्रो विरामको लागि चिन्ता गर्ने अनुमति दिनुभएको छ? आर्थिक अवस्थाको के अरे चिन्ता गर्ने अनुमति दिनुभएको छ? बुढा सुध्रेको छैन, मद्रासीको गुन्डा जस्तो व्यवहार गर्छ, अझै प्रभुले दिनुभएको छ चिन्ता गर्ने मौका? छैन छैन। दिदीबहिनीहरू याद गर्नुहोस्, डिसेम्बर अबको 8 महिना 9 महिना मात्रै आउँछ, अहिले नै के लाउँला भनेर चिन्ता नगर्नुहोस्, के पिउँला भनेर पनि चिन्ता नगर्नुहोस्। कतिजना यहाँ टेन्सन भइसक्यो होला, अब घरमा गएर के खानुपर्ने, भेन्डी खानुपर्ने कि चाउमिन खानुपर्ने कि? चिन्ता नगर्नुहोस्, घरमा जे पाक्छ त्यही खानुहोस्। हालेलुया। चिन्ता नगर्नुहोस्। सबैले भन्नु त, चिन्ता गर्दिनँ म। सजिलो छैन फेरि यो, गाह्रो छ चिन्ता आफ्नो दिमागबाट हटाउनुको लागि, तर अर्को पालि हामी हेर्नेछौँ कसरी हामी चिन्तालाई हाम्रो जीवनमा, चिन्ताले चिन्तामा पुर्याउनु, चितामा पुर्याउनु भन्दा नि हामी चितालाई चाहिँ चिन्तामा पुर्याइदिउँ। सबैले भन्नुहोस् आमेन। हालेलुया। र म प्रभुको वचनलाई यतिमै राख्न चाहँदछु, र म तपाईँलाई उत्साह गर्न चाहँदछु, जब हामी